प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा मात्र करिब 1 दर्जन ठूला विकासे कार्यक्रम र परियोजना सञ्चालन, विश्वकै अग्लो बुद्ध मूर्ति बनाउन 15 अर्बको बजेट। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्गबहादुर खत्रीलाई नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोग, 3 दिनभित्र उपस्थित हुन उच्च अदालत पाटनको आदेश। घरेलु कामदारलाई श्रम स्वीकृति दिन बन्द गरिएपछि खाडीमा रहेका 1,39,000 कामदार स्वदेश फिर्नबाट वञ्चित। श्रम स्वीकृति रोक्ने संसदीय समितिको निर्णय औचित्यहीन रहेको मानव अधिकार आयोगको भनाई। कश्मीरको विशेष अधिकार खोज्ने भारतीय कदमको चीनद्वारा विरोध, चीनीय सार्वभौम अधिकार र हितमाथि चुनौती थपिएको टिप्पणी। र नेपाली महिला टोलीले किर्गिस्तानमा 4 राष्ट्र सम्मिलित प्रतियोगिता खेल्ने, प्रतियोगितालाई सागको तयारीका रूपमा लिएको एन्फाको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहनगर दमकमा करिब 1 दर्जन ठूला विकासे कार्यक्रम र परियोजना सञ्चालन हुँदैछन्। एउटै परियोजना 15 अर्ब रुपैयाँसम्मको छ। केही परियोजनामा काम धमाधम भइरहेको छ भने अन्य प्रक्रियामा छन्। ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 सालमा दमकमा विश्वकै अग्लो बुद्ध मूर्ति बनाउने भनी गरेको घोषणा कार्यान्वयनमा आउन लागेको छ। दमकको उत्तर सिरान हमसे दुम्से सामुदायिक वन क्षेत्रमा 542 फिट अग्लो बुद्ध मूर्ति निर्माण गरेर दमक र लुम्बिनीलाई बुद्ध सर्किटसँग जोड्ने योजनामा नगरपालिका कार्यालयले डीपीआर तयार गरिसकेको छ। 15 अर्ब भन्दा बढीको लगानीमा बुद्ध मूर्ति निर्माण गर्न लागिएको हो। यसका लागि 5 बिघा 12 कट्ठा जमिन प्राप्त भइसकेको नगरपालिकाका प्रशासकीय अधिकृत गणेश तिमसिनाले जानकारी दिनुभयो। थप 20 बिघा जमिन प्राप्त गर्ने प्रक्रिया पनि अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। दमक 3 मा 18 तले भ्यू टावर निर्माण प्रक्रिया पनि अघि बढेको छ। सघन शहरी विकास कार्यक्रमले करिब 3 अर्ब लागतमा सुविधा सम्पन्न टावर निर्माण गर्न लागेको हो। यसको ठेक्का सम्झौता भइसकेको नगरपालिकाले जनाएको छ। 5 बिघा क्षेत्रफलमा निर्माण हुने 72 मिटर अग्लो 18 तले भ्यू टावरमा 28 मिटर स्टिल टावर रहने जनाइएको छ। टावरमा अन्डरग्राउन्ड पार्किङ, व्यावसायिक पसल, सेमिनार हल, कमन हल, प्रदर्शनी हल, सिनेमा हल, कर्पोरेट कार्यालय लगायत रहनेछन्। प्रधानमन्त्री ओलीले 2073 जेठ 28 गते टावर शिलान्यास गर्नुभएको थियो। दमकमै सभागृह, शपिङ कम्प्लेक्स, बहुतलीय बस पार्क, रोज गार्डन पार्क, संग्रहालय, पुल, विश्व बैंकको सहयोगमा सडक, प्राविधिक शिक्षालय लगायत पनि निर्माण हुने भएका छन्। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्गबहादुर खत्री नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोगमा परेका छन्। ठेकेदार समेत रहेका मन्त्री खत्रीले 1 करोड 10 लाख रुपैयाँ भन्दा बढीको नक्कली ग्यारेन्टी पत्र बनाएको भेटिएको छ। उच्च अदालत पाटनले उहाँलाई 3 दिनभित्र अदालत उपस्थित हुन आदेश दिएको छ। खत्री लगायत 5 जना माथि बैंकिङ कसुरको आरोपमा विशेष सरकारी वकिलको कार्यालयले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। अरूलाई पक्राउ गरिए पनि मन्त्रीको हकमा केही नगरेको भन्दै उच्च अदालत झिकाउन आदेश गरिएको छ। उच्च अदालत स्रोतले कान्तिपुरलाई भन्यो, न तारेखमा राखिएको छ न फरार नै भन्न सकिने अवस्था छ। 25,000 रुपैयाँको चेक बााउन्स मुद्दामा व्यक्ति थुनामा पर्छन्। मन्त्री पदमै बसेकाले उन्मुक्ति पाउन मिल्दैन भनेर आदेश भएको हो। न्यायाधीशहरू श्रीकान्त पौडेल र टेक प्रसाद ढुङ्गानाको इजलासले आदेशको प्रति महान्यायाधिवक्ता र प्रहरी महानिरीक्षकलाई समेत दिन आदेश दिएको छ। आदेशमा 5 नम्बर प्रदेशका मन्त्री भनिए पनि खत्री कर्णाली प्रदेशका भौतिक योजना तथा पूर्वाधार मन्त्री हुन्। मुद्दामा फरार प्रतिवादी भनी राजु प्रसाद श्रेष्ठ र खड्गबहादुर खत्रीको नाम किटिएको छ। अनुसन्धानका क्रममा यिनीहरूलाई कागजात गराएको देखिएको छ। मन्त्री खत्री सहितको टोलीले आफू पदमा पुग्नु अघि कृषि विकास बैंकबाट जारी ग्यारेन्टी पत्र एउटा ठेक्काका क्रममा जिल्ला प्राविधिक कार्यालय भोजपुरमा पेश गरेका थिए। सन् 2016 जुन 10 र सन् 2016 को नोभेम्बर 4 का 2वटा बैंक ग्यारेन्टी कृषि विकास बैंकबाट जारी भएको देखिन्छ। कृषि विकास बैंकले 2074 साल जेठ 25 गते पत्र लेखेरै ती पत्र आफ्नो कार्यालयबाट जारी नभएको प्रश्न पारिसकेको छ। तत्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले 2072 चैत 20 गते घरेलु कामदारलाई श्रम स्वीकृति रोक्न निर्देशन दिएको थियो। त्यस यता वैदेशिक रोजगार विभागले नयाँ घरेलु कामदारलाई श्रम स्वीकृति दिन बन्द गरेको छ। विदामा आएका घरेलु कामदार समेत पुनः श्रम स्वीकृति पाएका छैनन्। घरेलु कामदारलाई पहिलेकै घरमा काम गर्न जान पुनः श्रम स्वीकृति रोक्दा खाडीमा कार्यरत पुरुष र महिला गरी कम्तीमा 1,39,000 नेपाली कामदार
कामदार स्वदेश फिर्नबाट वञ्चित छन्। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यस विषयमा एक पटक मात्र समिति सदस्यहरूसँग छलफल गरेको थियो। यस विषयमा सांसदहरूकै राय बाझिएको छ। समितिका सभापति विमल श्रीवास्तवको यसबारे आफूहरू बीच छलफल भइरहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अल्पकालीन रूपमा पुनः श्रम स्वीकृति दिँदा उपयुक्त हुने सुझाव दिएको थियो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले घरेलु कामदारलाई रोक्ने संसदीय समितिको निर्णय औचित्यहीन रहेको जनाएको छ। आयोग अध्यक्ष अनुप राज शर्माले संसदीय समितिबाट कामदारको संविधान प्रदत्त अधिकार हनन गरिएको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले संयुक्त सैन्य अभ्यास, गाडी खरिददेखि महत्वपूर्ण सन्धि सम्झौताका दस्तावेजको सुरक्षासम्मको प्रसङ्ग उठाएका छन्। द्वन्द्वकालीन मुद्दा समेत छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। सत्तारूढ नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीमबहादुर रावलले विदेशीसँगको संयुक्त सैन्य अभ्यास रोक्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले विपदको सामना गर्ने उद्देश्यमा मात्र सीमित गराएर नेपाली सेनालाई बहुराष्ट्रिय मुलुकसँग अनुभव आदान प्रदान गराइनुपर्ने बताउनुभयो। रावलले विदेशी सेनामा नेपाली युवा युवती भर्ना हुने परम्परा समेत बन्द गर्न आग्रह गर्नुभयो। उहाँले भूतपूर्व गोर्खा सैनिकको आवाज सम्बन्धित मुलुकले सुन्नुपर्ने र सरकारले समेत उनीहरूको माग पूरा गर्न कूटनैतिक पहल गर्नुपर्ने बताउनुभयो। माथिल्लो कर्णाली आयोजना कार्यान्वयन गर्न भारतसँग भएको समझदारी कार्यान्वयन गर्नुपर्ने रावलको माग थियो। रावलले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग तत्काल गठन गरी द्वन्द्वकालीन मुद्दा छिटो टुङ्ग्याउनु पर्ने बताउनुभयो। सत्तापक्षीय सांसद अग्निप्रसाद सापकोटाले लामो समयदेखि बन्द रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइट उद्योग सञ्चालन गर्न माग गर्नुभयो। दोलखाको खरीढुङ्गा र सिन्धुपाल्चोकको लामो साँगुमा रहेको उद्योग 2035 सालमा स्थापना भएको थियो। कांग्रेस सांसद दिव्यमणि राज भण्डारीले सभामुखको सक्रियतामा गाडी खरिद सम्बन्धमा गठित समितिलाई संघीय संसद सचिवालयका अरू धेरै विषय समेत छानबिन गर्न दिनुपर्ने माग गर्नुभयो। यातायात व्यवस्था विभागले लामो दूरीमा चल्ने सार्वजनिक यातायातमा अनिवार्य 2 चालक राखेर नचलाए व्यवसायी गाडी मालिक या कम्पनीलाई कारबाही गर्ने चेतावनी दिएको छ। लामो दूरीमा एकजना मात्र चालक हुँदा बस त्रिशुली नदीमा खसेर दुर्घटनामा परेपछि विभागले हिजो सूचना जारी गरी 2 चालक हुनुपर्ने कानुनी व्यवस्थालाई कडाईका साथ कार्यान्वयन गर्ने जनाएको छ। लामो दूरीमा चल्ने गाडीमा 2 जना चालक भए नभएको मुलुकभर अनुगमन गरिने विभागले जनाएको छ। विभागले प्रस्थान बिन्दुबाट 250 किलोमिटर वा त्योभन्दा बढी दूरीमा चल्ने गाडीले अनिवार्य 2 चालक नराखेको पाइए सवारी धनी या कम्पनीलाई नियन्त्रणमा लिई कारबाही गर्ने बताएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 104 मा लामो दूरीमा चल्ने गाडीमा कम्तीमा 2 जना चालक अनिवार्य राखी प्रत्येक 6 घण्टामा पालै-पालो चलाउनु पर्ने प्रावधान छ। एउटै चालकले लामो दूरीमा गाडी चलाउँदा थकानका कारण दुर्घटना बढेपछि यस्तो कानुनी व्यवस्था गरिएको हो। डाक्टर गोविन्द केसीले विश्वविद्यालयहरूका पदाधिकारी नियुक्तिमा भागभण्डा नगर्न चेतावनी दिनुभएको छ। भागभण्डा गरी विश्वविद्यालयमा पदाधिकारी नियुक्त भए त्यसविरुद्ध आन्दोलनमा उत्रने केसीले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विश्वविद्यालय लगायत सार्वजनिक संस्थानमा वरिष्ठताका आधारमा पदाधिकारी नियुक्त गर्ने र त्यसका लागि वस्तुनिष्ठ मापदण्ड बनाउने भनेर आफूसँग पटक पटक गरेको सम्झौता कार्यान्वयन गर्न समेत उहाँले माग गर्नुभयो। विश्वविद्यालय तथा प्रतिष्ठानका पदाधिकारी नियुक्तिको मापदण्ड निर्धारण कार्यदलले मापदण्ड सम्बन्धी सुझाव प्रतिवेदन सरकारलाई दिइसकेको उल्लेख गर्दै केसीले दलीय भागभण्डाको मुसा दौड रोकेर प्रतिवेदन कार्यान्वयन गर्न आग्रह गर्नुभयो। केसीले सरकारद्वारा गठित जाँचबुझ आयोग र समितिले दोषी ठहरिएका विश्वविद्यालयका पदाधिकारीलाई दोहोर्याएर नियुक्त नगर्न समेत ध्यानाकर्षण गराउनु भएको छ। चिकित्सा शिक्षा आयोगले पूर्णता नपाएको बहाना गरी केही मेडिकल कलेज र प्रतिष्ठानले एमबीबीएसमा भर्ना प्रक्रिया सुरु गरेकोमा समेत उहाँको आपत्ति रहेको छ। हतार हतार सुरु गरिएको भर्ना प्रक्रिया रद्द गरी ऐन अनुसार 75% छात्रवृत्ति सबै विश्वविद्यालयको साझा प्रवेश परीक्षा लगायत बुँदा कार्यान्वयन गरेर मात्र भर्ना थाल्न उहाँको आग्रह रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। चेलीलाई बोलाएर माइतीले दर खुवाउने तीजको पर्व अब पहिले जस्तो छैन। दर खाने दिन आउनु महिना दिन अघि नै पार्टी प्यालेसमा समूहमा भेला भएर भड्किलो तरिकाले खानपान र नाचगान चल्छ। सङ्घ संस्था र समूहहरूले खर्चिलो पाराको कार्यक्रम गर्छन्। यसपटक भने त्यस्ता कार्यक्रम आयोजकले सचेत हुनुपर्ने भएको छ।
तीज नजिकै जाँदा केही जिल्लामा स्थानीय प्रशासनले पार्टी प्यालेसहरूमा दर खाने कार्यक्रम गर्न रोक लगाएका छन्। दर खाने कार्यक्रम भन्दै ठूला आवाजमा गीत बजाएर अरूलाई असर गरेको र गहना प्रदर्शन गरी बिक्री निम्ताएको भन्दै प्रशासनले कडाई गर्ने भएको हो। धेरै जसो जिल्लामा यो निर्णयको विरोध भइरहेको छ। पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघले पनि विरोध जनाएको छ। महासंघले विज्ञप्ति जारी गर्दै निर्णय फिर्ता नलिए राजनैतिक दलका कार्यक्रम पनि गर्न नदिने चेतावनी दिएको छ। महासंघले जनाए अनुसार काभ्रे, धादिङ, कास्की, रूपन्देही, पर्वत र स्याङ्जा लगायतका जिल्लामा पार्टी प्यालेसमा दर खाने कार्यक्रममा रोक लगाइएको छ। नेपाली बजारमा सुनको मूल्यले दैनिक नयाँ रेकर्ड बनाएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रतितोला 71,000 रुपैयाँमा कारोबार भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। महासंघको तथ्याङ्क अनुसार साउन 1 गते यता प्रतितोला 6,500 रुपैयाँले वृद्धि भएको छ। साउन 1 गते प्रतितोला 64,500 रुपैयाँमा कारोबार भएको सुन 28 गते आइपुग्दा 71,000 रुपैयाँ पुगेको हो। समाजवादी पार्टीले प्रतिनिधि सभामा 71बाट निर्वाचित सांसद सूर्यनारायण यादवलाई राजीनामा फिर्ता लिन दबाब दिएको छ। पार्टीलाई जानकारी नदिई यादवले सोमबार सभामुख कृष्णबहादुर महरा समक्ष राजीनामा दिनुभएको थियो। उहाँले स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिनुभएको हो। समाजवादी पार्टीका प्रमुख सचेतक उमाशंकर अर्गरियाले उहाँलाई राजीनामा फिर्ता लिन आग्रह गरेको बताउनुभयो। सांसदको दलीय आबद्धता समेत हुने भएकाले राजीनामा स्वीकृतिका लागि दलले समेत सभामुखलाई चिठी लेख्नुपर्छ। प्रमुख सचेतक अर्गरियाले राजीनामा स्वीकृत गर्न चिठी नपठाएको बताउनु भएको छ। सांसद यादवले सोमबार राजीनामा दिए लगत्तै कान्तिपुरसँग मधुमेह लगायत रोगले च्यापेको र त्यसकै कारण दैनिक काम गर्न अप्ठ्यारो भएकाले पद छाडेको बताउनु भएको थियो। राजनैतिक वृत्तमा भने सांसद यादवको राजीनामालाई उपचुनावलाई लक्षित गरेर कुनै नेतालाई सो ठाउँमा उठाउने योजनासँग जोडेर हेरिएको छ। विखण्डनको मुद्दा छाडेर मूलधारको राजनीतिमा आएका सीके राउतलाई संसदभित्र छिराउन राउतकै जिल्लाको सिट खाली गराइएको आशंका पनि केहीले गरेका छन्। राउतसँगको सहमतिका क्रममा नेकपाका नेताहरूले उहाँलाई संसदमा ल्याउने सम्मको भद्र सहमति गरेको बताइन्छ। हत्याको अभियोगमा थुनामा रहेका समीरमान बस्नेतले जेलभित्रैबाट असुली धन्दा चलाएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरोले उनी निकट 2 जनालाई पक्राउ गरेको छ। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरेको अभियोगमा बस्नेत सुन्धरा स्थित केन्द्रीय जेलमा छन्। बस्नेतले आफू निकटका व्यक्तिहरूलाई निर्माण व्यवसाय र सडक निर्माणको ठेक्का सम्हालिरहेकाहरूको व्यक्तिगत विवरण उपलब्ध गराएर असुली धन्दा चलाएको सूचना पाएपछि ब्युरोले पवन खड्का र सुरेन नगरकोटीलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको हो। प्रधानमन्त्री निवास बालवाटारमा हिजो डाकिएको कृषि तथा वन विज्ञान विश्वविद्यालयको सिनेटले बजेट र जग्गा सम्बन्धी विवाद समाधानका लागि 2 छुट्टा-छुट्टै समिति गठन गरेको छ। चालु वर्षका लागि छुट्याइएको बजेट यथार्थपरक नरहेको भन्दै पुनः समीक्षा गर्न विश्वविद्यालय अनुदान आयोग अध्यक्ष भीमप्रसाद सुवेदीको संयोजकत्वमा 4 सदस्यीय पुनरावलोकन समिति बनाइएको छ। समिति सदस्यमा शिक्षा सचिव, अर्थ सचिव र विश्वविद्यालयका रजिस्ट्रार छन्। विश्वविद्यालयले 3 अर्ब 32 करोड 12 लाख 72 हजार रुपैयाँको बजेट ल्याएकोमा विकासतर्फ 2 अर्ब 2 करोड 45 लाख, सञ्चालनतर्फ 1 अर्ब 25 करोड 62 लाख र आन्तरिक स्रोतबाट 4 करोड 5 लाख रुपैयाँ छ। जग्गाको स्वामित्वबारे अध्ययनका लागि सुवेदीकै संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको छ। सदस्यमा शिक्षा सचिव र विश्वविद्यालयका फरेस्ट्री डिन छन्। मुख्य 2 एजेन्डा बजेट पारित गर्ने र त्रिवीको जग्गा र कृषि वन विश्वविद्यालयको स्वामित्व हस्तान्तरणबारे सिनेट टुङ्गोमा पुग्न सकेको छैन। अब केही समाचार संक्षेपमा। नेपाल दूरसञ्चार प्राधिकरणलाई 2 अर्ब 59 करोड रुपैयाँ तिर्न बाँकी भएको स्मार्ट टेलिकम प्रणालीले हिजो आफ्नो प्रतिबद्धता अनुसार 30 करोड रुपैयाँ बुझाएको छ। प्राधिकरणको सञ्चालक समितिले साउन 13 गतेको बैठकले स्मार्टलाई 30 करोड बुझाउन 15 दिनको म्याद दिएको थियो। भक्तपुर नगरपालिकाले गाईजात्राका दिन जात्रा रुटमा 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन निषेध गर्ने भएको छ। 8 रात 9 दिनसम्म मनाइने भक्तपुरको गाईजात्रा पर्व शुक्रबार सुरु हुँदैछ। सरकारले भ्रमण वर्ष 2020 भर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राति 12 बजेपछि उडान गर्ने वायु सेवालाई सहुलियत दिने भएको छ। यसका लागि विमानस्थल व्यवस्थापनले छुट सहुलियतबारे प्रस्ताव पेश गर्न सबै एयरलाइन्सलाई 2 साताको समय दिएको छ। ललितपुर महानगरपालिकालाई अपाङ्ग मैत्री बनाउन निर्माण गर्न लागि लिफ्ट निर्माणमा ढिलाइ भएको छ। असार मसान्तसम्ममा काम सक्नुपर्ने गरी
निर्माण कम्पनीसँग सम्झौता भए पनि हालसम्म जम्मा 50% मात्र काम सम्पन्न भएको महानगरले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले आफ्नो खुद नाफा 7 अर्ब 20 करोड पुर्याएको छ। प्राधिकरणले आर्थिक वर्ष 75-76 मा कमाएको नाफा अघिल्लो वर्षको तुलनामा 149% बढी हो। दुई पाङ्ग्रे सवारी साधनको आयात वर्षेनी बढिरहेको छ। भैरहवा नाका भएर जीप, कार, भ्यान, बस र ट्रकको आयात घटे पनि मोटरसाइकल र स्कुटर भने बढेको छ। बर्दियामा बैंक तथा वित्तीय संस्थाले मनपरी ब्याज असुली गरेको भन्दै व्यवसायीले गुनासो गरेका छन्। 8% ब्याजमा लगानी गरेको ऋणको ब्याज 17% सम्म तिर्नु परेको उनीहरूको गुनासो छ। काठमाडौँको टोखा नगरपालिकाले झोरमा प्राकृतिक झरनालाई संरक्षण गर्दै बालमैत्री पार्क र शौचालय निर्माण कार्य सुरु गरेको छ। नगरपालिकाले बौडेश्वर महादेव मन्दिर परियोजना अन्तर्गत पहिलो चरणमा बालमैत्री पार्क र शौचालय निर्माण कार्य थालनी गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। तिहारदेखि बेजिङ काठमाडौँ सिधा उडान हुने भएको छ। हालै निर्माण सम्पन्न बेजिङ स्थित तासिङ अन्तर्राष्ट्रिय विमानस्थलमा असोज 13 देखि सञ्चालनमा आउँदैछ। त्यसैले सो विमानस्थल प्रयोग गर्ने उडानहरूको टिकट बिक्री सुरु भएको छ। तासिङबाट आन्तरिक उडान र बाह्य अन्तर्गत काठमाडौँ, लन्डन, फिनल्यान्ड, मोरक्को र जापानका लागि टिकट बुकिङ खुल्ला भएको हो। ऋणको ब्याज दर घट्ने सम्बन्धी मौद्रिक नीतिका केही व्यवस्था कार्यान्वयनमा राष्ट्र बैंक लचिलो बन्ने भएको छ। मौद्रिक नीतिका व्यवस्था कार्यान्वयनका लागि जारी गरेको निर्देशनमा कर्जा निक्षेप बीचको ब्याज अन्तर स्प्रेड गणनाको नयाँ विधि, काउन्टर साइक्लिङ बफर सञ्चालन र प्रमुख कार्यकारी अधिकृतको उमेर हद, अन्तर बैंक कारोबार CCD-मा गणना लगायत विषयमा वाणिज्य बैंकहरूले आपत्ति जनाएपछि राष्ट्र बैंक लचिलो बन्ने भएको छ। नयाँ व्यवस्था अनुसार वाणिज्य बैंकले स्प्रेड गणना गर्दा सरकारी सुरक्षण पत्रमा भएको लगानी समावेश गर्न पाउँदैनन्। यसअघि गणना गर्न पाउँथे। सो लगानी गणना गर्न नपाउँदा बैंकको स्प्रेड दर अहिलेको भन्दा कम हुन्छ। त्यो कायम गर्न बैंकले केही सस्तो दरमा ऋण दिनुपर्ने हुन्छ। यसमा राष्ट्र बैंक लचिलो भए अहिले बैंकले स्प्रेड घटाउनु पर्दैन। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले कश्मीरको विशेष अधिकार खोज्ने भारतीय कदमको विरोध गरेको छ। आफ्नो भूभाग जोडिएको लद्दाख क्षेत्रमा शासित हुने निर्णयले चीनीय सार्वभौम अधिकार र हितमाथि चुनौती थपिएको टिप्पणी चीनले गरेको छ। 3 दिने चीन भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशंकरसँग समकक्षी वाङ यीले कश्मीरको स्थितिलाई जटिल बनाउने गरी भएका कुनै पनि एकपक्षीय गतिविधिको चीनले विरोध गर्ने बताउनु भएको हो। उहाँले कश्मीरमा उत्पन्न राजनैतिक जटिलतालाई शान्तिपूर्ण तरिकाले हल गर्न भारत र पाकिस्तानको ध्यानाकर्षण समेत गराउनु भयो। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा किर्गिस्तानमा हुने नाडेज्दा कप 2019 मा प्रतिस्पर्धा गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। त्यहाँ नेपालले 4 खेल खेल्नेछ। एन्फाका अनुसार सेप्टेम्बर 6 देखि 13 सम्म काराकोल शहरमा हुने नाडेज्दा कपमा उज्बेकिस्तान, ताजिकिस्तान, नेपाल र आयोजक किर्गिस्तानले प्रतिस्पर्धा गर्नेछन्। फिफा वरियतामा 44 स्थानमा रहेको उज्बेकिस्तानलाई यस प्रतियोगितामा सबैभन्दा बलियो टोली मानिएको छ। वरियतामा नेपाल 101, ताजिकिस्तान 129औं स्थानमा छन् भने किर्गिस्तान पछिल्लो पटक वरियता विहीन बनेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पहाडी भेगका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने अनुमान महाशाखाको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:34 मा भयो भने सूर्यास्त भरे साँझ 6:44 हुनेछ। हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।